ल अहिले चाहिँ हामी रुमजटार एयरपोर्टमा आइपुगेका छौँ। रुमजटार एयरपोर्ट चाहिँ यस्तो रहेछ, तर आजकल प्लेनहरू निकै कम भएको छ, पातलिरहेको छ। नानीलाई छोडो छ नि भन्दा है, जस प्लेन छैन अहिले सबै एयरपोर्टहरूमा। यो झन् पाहाडको एयरपोर्टहरूमा त प्लेन एकदम कमी भएको छ। गाडीहरू रोडहरू गाउँ गाउँमा टोल टोलमा पुगेर जस प्लेनहरू छैन आजकल। अब हेली चाहिँ बस्छ होला है कहिले काहीँ इमर्जेन्सी। लुक्लामा ट्रान्जिट भएन भने चाहिँ यहाँ ल्याउँछ अरे। यहाँनिर अनि पहिला यो द्वन्द्वकालमा होइन के भन्छ यो जनआन्दोलन के अरे जनयुद्धमा पनि यहाँ यो हिस्टोरिकल प्लेस पनि जस्तो भयो क्या। यो भनेको चाहिँ हिस्टोरिकल प्लेस, यहाँ पुरै आर्मी र माओवादीको ठुलो लडाइँ भएको थियो। हाम्रो घर चाहिँ यहाँदेखि उता क्या पारिपट्टि, यता आर्मी यता माओवादी बिचमा प्लेन भएर चाहिँ फाइट खेल्नु नमिलेर माओवादी त्यतै गए, आर्मीहरू यतै बस्यो। अनि यहाँ त्यति बेला आर्मी ब्यारेक थियो यहाँ, अहिले चाहिँ आर्मी ब्यारेक छैन यहाँनिर। त्यति बेला चाहिँ आर्मी ब्यारेक थियो। देख्न सक्नुहुन्छ यो टावर क्या, यो टावरमा मैले पर्तिर सोधेर आएको पहिला। यहाँ यहीँ यही अगाडि छ गेट पनि, यही अगाडि टावर अगाडि छ। यो टावरमा चाहिँ एउटा आर्मीको क्याप्टेनलाई त्यति बेला द्वन्द्वकालमा मारिएको थियो। अनि अरू आर्मीहरू चाहिँ कोही पनि जस त्यसरी अब त्यो युद्धमा मर्नु भएन, शहादत प्राप्त गर्नु भएन। त्यो एकजना क्याप्टेन मर्नुभयो, त्यहाँपछि अनि फाइट गर्दै आर्मीहरूले फाइट गरेर माओवादीहरूलाई चाहिँ पराजय बनाउनु भएको भनेर मैले धेरै धेरै युट्युबहरूमा पनि हेरेको त्यो कुराहरू। मलाई पुरा त्यो द्वन्द्वकालमा आर्मी माओवादीको कता कता फाइट गरे, कसरी गऱ्यो भनेर युट्युबतिर दिन जाँदा त्यो यहाँ स्वयं यहाँ फाइट गर्ने मान्छेहरूले नै जान्छ क्या इन्टरभ्यूहरू, त्यो स्टोरीहरू सुनाउँछ क्या। यसरी हेर्दाखेरि अनि यहाँनिर मलाई यो ठाउँमा पनि एकदमै आउनु मन लागेको छ। अनि यहाँनिर टावर रहेछ, त्यो टावरमा त्यो आर्मीको क्याप्टेनलाई मारेको भन्थ्यो। माओवादीले मारेको होइन अरे, माओवादीको मैले इन्टरभ्यू हेरेको, माओवादीले हामीले मारेकै होइन, त्यो आर्मीभित्र कसले नै कसले हानेर मारेको हो। त्यो चाहिँ अब हामीबाट एकजना पनि आर्मीहरूलाई हामीले क्षति पुऱ्याएनौँ भन्ने खालको उहाँको त्यो थियो क्या भनाइ थियो। अनि मैले त्यो पनि हेर्नु मलाई कहाँनिर रहेछ त्यो टावर, कहाँनिर रहेछ गेटबाट अनि माओवादीहरू भित्र त्यो छिन्नुलाई एकदम धेरै कोसिस गर्नुभएको थियो अरे। तर आर्मीहरूले त्यो फर्स्टमै त्यो क्याप्टेनलाई हानिदिइसकेपछि आर्मी त्यो मरिसकेपछि अनि फेरि अझै राम्रो लिडरसिप गरेर आर्मीहरूले यो ब्यारेकलाई बचाउन सफल हुनुभएको अरे भन्ने कुरा मैले युट्युबतिर धेरै हेरेको थिएँ। त्यो हिसाबले पनि मलाई एकदमै आउनु मन लागेको थियो। यो गेट चाहिँ त्यहाँनिर छ यहाँ तलतिर, उयो आँपको फेद मुनतिर यही हो, यो यहाँ हल्का यहाँनिर छ गेट चाहिँ यहाँबाट। अनि त्यो पहिला युद्धको कुराहरू मलाई एकदम इन्ट्रेस्ट लाग्छ क्या। अनि यतातिर कता कता हुनुहुन्थ्यो होला अब त्यति बेला होइन, आर्मीहरू आफ्नो पोस्टमा बसेर लडाइँ गर्नुभएको थियो होला, यतातिर यही घरहरू थियो होला होइन। अनि मेन टावर चाहिँ उयो रहेछ क्या, त्यहाँबाट चाहिँ अनि फायर गर्ने। अनि अघि एउटा अङ्कलले भन्नुभयो अनुसार यहाँ उयाँ परतिर एउटा घर छ, यो रुख ओरतिर, त्यो रुख ओरतिरबाट चाहिँ अनि माओवादीहरूले एकदमै धेरै फायर गरेर भित्रै पस्न लगाइसकेको थियो अरे क्या। यो उतातिर चाहिँ घरहरू थिएन रहेछ क्या, यो ठुल्ठुलो घरहरू त्यति बेला थिएन भन्ने खालको कुरा गर्नुहुन्थ्यो क्या अङ्कलले। कति 62 सालतिर होला, 62 कति सालतिर हो यो, अनि त्यस्तो हो त्यो पहिला त्यो मलाई हिस्ट्रीहरू क्या, यो हिस्ट्रीहरू पुरा अब हेरिरहेको थियो। अनि मलाई कस्तो रहेछ कस्तो होला भने मनमा एउटा कोल्दो हल्दा, अनि यहाँ परतिरबाट यो परतिर चाहिँ डाँडा छ क्या, यो एयरपोर्ट उतापट्टि चाहिँ भिर क्या, भिरबाट अनि आर्मी के अरे माओवादीहरू यो भूगोलको जानकारी राम्रो स्टडी नगर्दाखेरि त्यहाँबाट धेरै माओवादीहरू लड्नु भएको थियो अरे भनेर त्यो माओवादीज्यूले त्यसो भन्नुभएको थियो त्यति बेलाको यहाँ युद्ध गर्ने माओवादीले। यहाँबाट उतापट्टि चाहिँ हामी गएन त्यो एयरपोर्टको त्यो जस त्यो रनवेदेखि उतापट्टि चाहिँ
डेन्जर भिड छ अरे जाँदा उता हामी जानै मिल्दैन रहेछ टाप लागेको रहेछ त्यो पनि भिड हेर्नु मलाई आएको मलाई कसरी कहाँ कस्तो रहेछ भ्यू नदिएर धेरै लड्यो त्यहाँबाट हामीलाई भूगोलको जानकारी थिएन हामी पश्चिमबाट आएको थियौँ पश्चिम बटालियन मलाई याद छ पश्चिम बटालियन अरे उहाँहरू दुई तिनवटा पश्चिम पूर्वी अनि के हुन्थ्यो रहेछ उहाँहरूको नदिएरको अनि त्यहाँबाट अनि हामी पश्चिमको मान्छे अब हामीलाई यो भूगोलको बारेमा थाहा नै थिएन धेरै साथीहरू त्यसरी अब यस अब आर्मीले दबाब दिँदै गएपछि अब हामी भाग्दाखेरि अब त्यो भिडभाड पनि धेरै मान्छेहरू लड्नु भयो लड्यो हाम्रो साथीहरू भन्ने खालको कुरा गर्नुहुन्थ्यो अनि हामीले पनि देख्थ्यौँ क्या जुनमा टाढामा त्यति बेला रात अब राति त हुन्थ्यो नि प्रायः त्यस्तो युद्धहरू त प्रायः नाइट भिजनहरू फाल्थ्यो हेलिकप्टर आउँथ्यो होइन नाइट फालेर अनि पुरै अनि गोलीहरू उडेको हामी पारीबाट हाम्रो खोटाङबाट पनि देखिन्छ क्या हामी बच्चा बच्चा थियौँ हामी सानो बच्चा थियौँ त्यो जनयुद्धमा होइन अनि त्यस्तो कुराहरू मलाई हिस्ट्रीहरू अनि त्यो अनि युद्ध सकिने बित्तिकै लगत्तै अनि हाम्रो गाउँतिर क्या यहाँबाट माओवादीहरू चाहिँ अनि पराजय गएर भएर जानुभएको रहेछ घाइते कोही कति घाइते कोही मरेकोहरूलाई चाहिँ यतै कता कता राख्नुभयो होला अनि घाइतेहरूलाई चाहिँ कसैको खुट्टा नभएको कसैको हात नभएको के त्यो बोकेर होइन कसै चाहिँ अब हिँड्न सक्ने अलिअलि हिँडेर घाइतेहरू त्यो हाम्रै घर उता जानुभएको थियो कि हाम्रो सिलौरी घाटको पुल तरेर उता खोटाङ जिल्लाको रन्जात ओर्नुभएको थियो यहाँबाट लडाइँ असफल भएपछि उहाँ उता जानुभएको थियो हामीले अलिअलि बच्चा बेलाको मेमोरी अझै छ क्या हामीलाई त्यस्तो कुराहरू त्यो कुराहरू पनि मलाई एकदमै यहाँ हेर्नु मन लागेको थियो अझ फर्स्ट टाइम अब आउनु पाएँ बेस खुसी लागिरहेको छ यहाँ रुमजाटार एयरपोर्ट पनि यहीँ हो आर्मी ब्यारेक पनि यहीँ हो अहिले चाहिँ यहाँ आर्मी ब्यारेक छैन रहेछ पुलिसहरू नेपाल प्रहरीहरूले नेपाल प्रहरीहरू मात्र बस्नुहुन्छ यहाँनिर त्यस्तो हिस्टोरिकल प्लेस हो क्या यो चाहिँ अब तपाईँहरूलाई मैले यस्तो हल्का जानकारी गराउन चाहेको तपाईँहरूलाई पनि थाहा होला रुमजाटार युद्ध त तपाईँहरूलाई पनि धेरैलाई थाहा हुन्छ होइन अब उताउता पश्चिमतिरको मान्छेहरूलाई थाहा नहुनसक्छ हाम्रो यो पाहाडी यता पूर्वी इलाका मान्छेहरूलाई चाहिँ त्यो थाहा नै हुन्छ जस्तो लाग्छ मलाई त्यही हो मैले त्यति भन्दै अब के भन्ने अब अरू त के छ र के छ रुमजाटारहरू घुमियो अब यहाँनिर पर्तिर यहीँ अहिले पर्तिर यातायात व्यवस्था कार्यालय आएको छ अनि त्यहाँनिर अब हामीले फर्मसम पनि भइसक्यौँ आज सेकेन्ड डे भनौँ न यो सेकेन्ड डे फर्मसम भइसक्यौँ अनि अब भोलि हाम्रो रिटर्न लिखित छ भोलि 3 बजे दिउँसोको 3 बजे मात्र हुने हो कुरा गर्दैछ मेरो एउटा भाइ चिनेको भाइ प्रशान्त पोखरेल भन्ने भाइ फेरि काठमाडौँमा त्यो भाइ पनि यहाँ कर्मचारी रहेछ मलाई थाहा नै छैन थाहा नै थिएन यहीँ भाइको घर यहीँ हो हुनु चाहिँ रुमजाटार हो भाइ पनि यहीँ कर्मचारी भएको रहेछ मलाई थाहा थिएन एकदम नजिकको भाइ माइकेल भाइ त्यो भाइले अब त्यो भाइ भनेर हल्का सहज अब कस्तो कस्तो हुन्छ त यस्तो हुन्छ त भनेर उहाँले गरिदियो मलाई थ्याङ्क्स टु प्रशान्त पोखरेल भाइ अनि अब त्यही हो उनीहरू चाहिँ यो उसकै घर उतै हो यातायात व्यवस्था कारणले त्यही हो त्यो निलो देखेकै त्यही हो बिल्डिङै नजिकै छ यहाँ एयरपोर्ट त्यो त्यो उसकै भाइहरूकै घर रहेछ यो सेतो घर अनि त्यहीँ बखाइ त्यहीँ अगाडि त्यहीँ नजिक नजिक रहेछ अगाडि पोर्टको यस अपोजिट साइडहरूमा दुइटा अनि त्यही हो भोलि अब हाम्रो 3 बजे रिटर्न हुन्छ अनि पर्सि बिहानै ट्रायल हुन्छ अरे त्यो भाइले भनेअनुसार अनि पर्सि बिहान अनि ट्रायल दिने अनि हामी जाने अब पास फेल के हुन्छ अब आई डोन्ट नो अब बाइक चलाउनु त धेरै चलाएको तर ओभर कम्फर्टेन्स हुन्छ के हुन्छ कोही बेला के सानोतिनो गल्तीहरूमा पनि अब जान सकिन्छ धेरै म खतरा हुन्छ नभनौँ होइन त्यस्तै छ अब हामी अब फेरि पनि म आउने छु हेर्दै गर्नु होला स्टे वाचिङ स्टे सेफ स्टे हेल्दी बाई बाई सी यू ऑन नेक्स्ट वीडियो